नमस्ते फेरि पनि म हजुर सबजनालाई म यो ललित कुमार सिंह 5190 युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सो हम आज सेकेन्ड पार्ट लङ क्वेसनको ई बिजनेसको लिएर आएको छौँ। सो सेकेन्ड पार्टमा हम आज दुईवटा क्वेसन गरौँ होइन। सो पहिलो क्वेसन रहेको छ व्हाट डु यु मिन बाई डिजिटल डिस्ट्रिब्युसन सिस्टम भनेको के हो होइन, अब यसको बारेमा जानौँ। डिजिटल distribution system is a network of organization, people, technology, and activities involved in moving a product from producer to the final consumer. यो भनेको एउटा नेटवर्क हो जसमा अर्गनाइजेसन इन्भल्भ हुन्छ, पिपल इन्भल्भ हुन्छ, टेक्नोलोजी इन्भल्भ हुन्छ होइन, अझै एक्टिभिटिजहरू इन्भल्भ हुन्छ के गर्नलाई, एउटा सामानलाई होइन प्रड्युसरबाट होइन इन्ड कस्टमरसम्म लैजानलाई त्यो हामी होल प्रोसेसलाई के भन्छौँ डिस्ट्रिब्युसन सिस्टम भन्छौँ। यसको कम्पोनेन्टहरूको के हुन् डिस्ट्रिब्युसन सिस्टमको होइन भागहरू। सो पहिलो रहेको छ प्रड्युसर और सेलर होइन, जसले बेच्छ जसले उत्पादन गर्छ हामी त्यसलाई के भन्छौँ सेलर वा प्रड्युसर भन्छौँ होइन। इक्जाम्पलको लागि स्यामसङ सफ्टवेयर कम्पनीहरू भइहाल्यो होइन। अर्को चाहिँ अनलाइन प्लेटफर्म स्ल्यास डिजिटल इन्टरफेस। यसमा मतलब कि अर्को कम्पोनेन्ट के हुनु पऱ्यो डिस्ट्रिब्युसनको भने अनलाइन प्लेटफर्म हुनु पऱ्यो उसको होइन, जहाँबाट के होस् भने इट क्यान इन्क्लुड ई कमर्स वेबसाइट, मोबाइल एप्लिकेसनहरू जस्तो भइहाल्यो, अनलाइन मार्केट थ्रु विच कस्टमर प्लेस अर्डर। यस्तो वेबसाइटहरू क्रिएट गरिदिनु पऱ्यो, एपहरू क्रिएट जसलाई जसबाट के होस् कस्टमरहरू अर्डर प्लेस गर्न सकियोस् होइन, त्यो भइहाल्यो। अर्को चाहिँ आइरहेको छ पेमेन्ट सिस्टम। पेमेन्ट सिस्टम भनेको अब यसमा के हुन्छ भने इट इनेबल्स अनलाइन सिक्योर ट्रान्ज्याक्सन थ्रु क्रेडिट कार्ड, डेबिट कार्ड, स्मार्ट कार्ड होइन, डिजिटल वालेट्स, इन्टरनेट ब्याङ्किङ होइन, सिओडी क्यास अन डेलिभरी होइन, जस्तै कि खल्ती भइहाल्यो, पेपाल भइहाल्यो, यी सेवा भइहाल्यो होइन। यिनीहरूबाट के हो पेमेन्ट सिस्टम पनि डिजिटल सिस्टममा डिजिटल डिस्ट्रिब्युसन सिस्टममा इन्क्लुड भएको हुनु पऱ्यो, एउटा कम्पोनेन्ट भागै हो मेन भाग। अर्को रहेको छ अर्डर प्रोसेसिङ एन्ड सिस्टम। अर्डर प्रोसेसिङ सिस्टम यसमा के गर्नुपर्छ भने it confirms order from consumer, managing inventory, generate invoice and coordinate with logistics for delivery. अर्डर प्रोसेस सिस्टममा के हुन्छ भने यसको मेन काम चाहिँ अर्डर यो कन्फर्म गर्छ होइन कस्टमरको कि यसको अर्डर आएको छ, त्यसपछि त्यसले के गर्छ भने इन्भेन्ट्री कन्ट्रोल गर्छ। इन्भेन्ट्री मतलब कि सामान हाम्रो गोदाममा छ कि छैन होइन, त्यसपछि के हुन्छ छ भने त्यसले अब के गर्छ भने जेनेरेट इन्भोइस उसको बिल बनाउने काम उसको हुन्छ। त्यसपछि बिल बनाएपछि उसलाई पुर्याउनु पऱ्यो होइन, पेमेन्ट पाइसकेपछि अब पुर्याउनको लागि उसले लोजिस्टिक डिपार्टमेन्टसँग के गर्छ कोअर्डिनेट गर्छ फर डेलिभरी अफ गुड्स होइन। अर्को कम्पोनेन्ट रहेको छ मेन चाहिँ लोजिस्टिक्स एन्ड डेलिभरी सिस्टम, त्यही हो। यसको रेस्पोन्सिबल के हुन्छ भनेपछि यसले के गर्छ भने यो रेस्पोन्सिबल हुन्छ फिजिकल मुभमेन्ट अफ गुड्स विच इन्क्लुड्स वेयर हाउसिङ, प्याकेजिङ एन्ड ट्रान्सपोर्टेसन। यसको सबै यसको काम यसकै हो, प्याकेज गर्ने, गोदाम गरेर हेर्ने होइन, लाइक त्यो सामान अब प्रड्युसरबाट कहाँ लगिदिने कन्ज्युमरसम्म लगिदिने। यसको इक्जाम्पलमा हेर्नु भने डिएचएल, फेडेक्स यसले त्यो कामहरू गर्छन् होइन, पठाउने कामहरू पठाउ जस्तै। अर्को चाहिँ कस्टमर सर्भिस एन्ड सपोर्ट। यसमा के भन्छ भने इट ह्यान्डल्स क्वाइरिज, कम्प्लेन्स एन्ड रिटर्न्स विच इन्क्लुड्स लाइभ च्याट, इमेल सपोर्ट एन्ड कल सेन्टर। अब कतै कुन कस्टमरलाई कुनको कम्प्लेन छ होइन, अब कसलाई केही रिटर्न गर्नु पऱ्यो, केही सोध्नु पऱ्यो भने के हुन्छ भने यो कस्टमर सर्भिस सिस्टम त्यो एउटा अर्को कम्पोनेन्ट हो, त्यसबाट के गर्न उनीहरू च्याट गर्न सक्छन् डाइरेक्ट फर्मसँग। अर्को चाहिँ हुन्छ इन्फर्मेसन सिस्टम। इन्फर्मेसन सिस्टमको कम्पोनेन्टको काम के हो भनेपछि इट ट्र्याक्स अर्डर, इन्भेन्ट्री एन्ड कस्टमर डाटा। इन्फर्मेसन सिस्टम डिजिटल डिस्ट्रिब्युसन सिस्टममा काम किन लाग्छ भनेपछि यसले के गर्छ भने अर्डरलाई ट्रेस गर्छ, अब सामान कहाँबाट कहाँ पुगेको छ होइन, अब कति टाइम लाग्छ अझै आउनलाई होइन, इन्भेन्ट्री कति छ हाम्रो गोदाममा त्यो पनि काम हो। इन्फर्मेसन सिस्टमको टाइम हो होइन, कस्टमरको डाटाहरू के चाहिँ छ होइन उनीहरूको पर्सनल इन्फर्मेसन हुन्छ कि एड्रेस, अब सामान पुऱ्याउनु पऱ्यो भने होइन कुन ठाउँमा पुर्याउने त्यो पनि यसले के गर्छ भने भन्छन्। सो द्याट्स अल। त्यसपछि अर्को क्वेसन रहेको छ डिफ्रेन्स बिट्विन प्रोक्युरमेन्ट र पर्चेजिङमा के फरक छ। यो खासमा धेरै इम्पोर्टेन्ट क्वेसन हो यो बिजनेसको कन्टेक्स्टमा कुरा गर्ने भने। अनि सरी अरू क्वेसन लाउनलाई ढिलो भएको हो।
हामी मर्ज गर्छौँ फेरि यसलाई। सो पहिलो बेसिस रहेको छ पर्चेजिङको डेफिनेसन। अब पर्चेजिङ भनेको के हो? सिम्पली बाइङ गुड्स एन्ड सर्भिस चाहिँ जिसको पर्चेजिङ। सिम्पली कुछ किन्यो होइन, त्यसलाई हामी के भन्छौँ? पर्चेजिङ भन्छौँ। तर प्रोक्युरमेन्ट कहिले भन्छ भने चाहिँ अ स्ट्रेटेजिक प्रोसेस द्याट इन्क्लुड आइडेन्टिफाइङ निड्स, सोर्सिङ सप्लायर्स, नेगोसिएसन अनि कन्ट्र्याक्टिङ, पर्चेजिङ एन्ड इभ्यालुएटिङ पर्फर्मेन्स। प्रोक्युरमेन्ट भनेको एज सबै स्ट्रेटेजिक प्रोसेस हो, लङ टर्म प्रोसेस हो, जसमा के हुन्छ हाम्रो निड्स छ कि छैन त्यो कुरा हेर्छ। छैन भने किन्दैन, छ भने बल्ल मात्र किन्छ होइन, रेट किनिहाल्दैन पर्चेजिङमा जस्तै होइन। यसले सोर्सिङ सप्लायरहरूलाई खोज्छ, को राम्रो छ को नराम्रो छ, कस्तो कति राम्रो प्राइस कतिको कममा हामीले दिन खोजेको छ होइन, हामीलाई कतिको फाइदा भइरहेको छ होइन, कुरा मिल्नु पऱ्यो, नेगोसिएसन होइन, लङ टर्म केही कन्डिसनहरू हामीले म्याच गर्नु पऱ्यो होइन, कन्ट्र्याक्ट गर्नु पऱ्यो। अनि त्यो पर्चेजिङ गर्नु पऱ्यो, त्यसपछि गर्नु पऱ्यो। पर्चेज गरिसकेपछि होइन त्यसको पर्फर्मेन्स कस्तो छ, राम्रो र आफ्टर सेल्स सर्भिस कस्तो छ होइन, त्यो प्रडक्टको हामी त्यसलाई के भन्छौँ? त्यो होल प्रोसेसलाई हामी त्यसलाई प्रोक्युरमेन्ट भन्छौँ। यसको स्कोप भन्यो भने पर्चेजिङको न्यारो स्कोप हुन्छ, ट्रान्जेक्सन गरी पुग्छ होइन। यसको चाहिँ प्रोक्युरमेन्टको अलिक ब्रोडर स्कोप हुन्छ, किनभने धेरै एक्टिभिटीहरू इन्भल्भ हुन्छन्। यो फोकस चाहिँ प्लेसिङ अर्डर एन्ड ओब्टेनिङ एट इट्स बेस्ट प्राइस। पर्चेजिङमा के हुन्छ भने त्यो सामान मात्र किन्न खोज्छ एट बेस्ट प्राइस, सस्तोमा सस्तो हुन्छ नि, बेस्ट प्राइसमा कति सक्दो हुन्छ नि त्योमा किन्न खोज्छ भने। प्रोक्युरमेन्टमा के भन्छ नि, फोकस अन लङ टर्म भ्यालु होइन, लङ टर्म भ्यालु दियोस्, लङ टर्म टिकोस्, क्वालिटी राम्रो होस्, रिस्क म्यानेजमेन्ट अलिक कम होस् होइन। सप्लायर रिलेसनसिप के होस्, पछि पनि अब किन्नु पऱ्यो भने त्यो प्रडक्ट होइन हामी त्यो सप्लायर थ्रु जान सक्छौँ होइन। राम्रो सप्लायर रिलेसनसिप बनाउनेहरूको चाहिँ यसमा एक्टिभिटिजहरू के इन्भल्भ हुन्छ भने पर्चेजिङमा प्लेसिङ अर्डर, प्रडक्ट प्लेस गरिन्छ पहिला, अर्को रिसिभिङ गुड्स, पछि रिसिभ आउँछ, त्योमा हामीले पेमेन्ट गर्छौँ। तिनवटा एक्टिभिटी भयो पर्चेजिङको। अर्को चाहिँ प्रोक्युरमेन्टमा के हुन्छ भने इट इन्क्लुड्स मार्केटिङ रिसर्च होइन, अब खोज्नु पऱ्यो होइन। अर्को चाहिँ टेन्डरिङ, अब कति प्राइस राख्ने होइन त्यो हामीले भन्नु पऱ्यो। फेरि उसले पनि बाई डिभ्युलेसन गर्छ होइन, उसले पनि आफ्नो बेस्ट प्राइस बढाउँछ होइन। त्यो चाहिँ लिगल कन्ट्र्याक्ट गर्छ, हामी अहिले म्याच गरेर भने के गर्छौँ, दुइटै बिचमा लिगल कन्ट्र्याक्ट हुन्छ होइन। अर्को चाहिँ त्यसपछि सप्लायर इन्डिकेसन, त्यो अब हाम्रो त्यो के गर्छ भने आफ्नो फर्मबाट हामीलाई पठाउँछ। अर्को चाहिँ टाइम भन्यो भने पर्चेजिङको टाइम ड्युरेसन सर्ट हुन्छ भने प्रोक्युरमेन्टको टाइम ड्युरेसन अलि लङै हुन्छ। अर्को क्वेसन रहेको छ सिग्निफिकेन्स अफ प्रोक्युरमेन्ट। प्रोक्युरमेन्टको महत्त्वहरू के छ त? पहिला रहेको छ कस्ट सेभिङ, यसले कस्ट हाम्रो बचाउँछ। पहिला चाहिँ रिड्युस एडमिनिस्ट्रेटिभ कस्ट, जस्तै कि प्रिन्टिङ, मेलिङ, फाइलिङ, यसको काम के गर्छ भने कस्ट बचाउने काम गर्छ। र यसको चाहिँ रियल टाइम इन्फर्मेसन एसेस, यसमा के हुन्छ भने बायर्स क्यान इन्स्ट्यान्टली सी सप्लायर एभाइलेबिलिटी होइन, प्रडक्ट स्पेसिफिकेसन कस्तो छ, प्राइस कतिको छ, डेलिभरी टाइम लाइनहरू कति छ, त्यो हेर्न पाइन्छ होइन, रियल टाइममा हेर्न पाइन्छ। अर्को चाहिँ ट्रान्सपरेन्सी, यसले प्रोक्युरमेन्टमा के हुन्छ भने अल इन्फर्मेसन इज सेन्ट्रलाइज होइन, एक ठाउँमा राखेको हुन्छ होइन। त्यो के होस् भने सबैलाई एभाइलेबल होस्, जस्तै कि स्टेक होल्डरलाई, पब्लिकलाई, कस्टमरलाई होइन, त्यो ट्रान्सप्यारेन्ट नै हुन्छ। अर्को चाहिँ इम्प्रुभ इन्भेन्ट्री कन्ट्रोल, जस्तै कि यसमा के हुन्छ प्रोक्युरमेन्टमा इन्भेन्ट्री लेभल कतिको छ, हाम्रो सामान छ कि छैन त्यो पनि यसले हेर्ने काम गर्छ। जस्तै कि कुनै सेल्सको लागि हामीले सामान किन्यो भने, अब सामान किन्ने होइन कसैले किन्यो, कुनै कस्टमरले हामीसँग छैन भने हामी त्यो हाम्रो सबभन्दा चिनेजानेको सप्लायर त्योसँग कन्ट्याक्ट गरेर हामीले तुरन्त त्यो सामानहरू इन्भेन्ट्रीहरू आफ्नो फर्ममा ल्याउन सक्छौँ। सो इन्भेन्ट्री क्यान बी बेटर कन्ट्रोल्ड होइन। देन अर्को इम्पोर्टेन्ट रहेको छ इन्क्रिज इफिसियन्सी, स्पिड अप गर्नको लागि काम छिटो छिटो होस् भनेर पनि हामी त्यो गर्छौँ। यी प्रोक्युरमेन्ट एस्टिमेट्स रुटिन टास्क, जस्तै कि पर्चेज अर्डर, इन्भोइस म्याचिङ विच डाइरेक्टली इफेक्ट द इनएफिसियन्सी। छिटो छिटो काम गर्ने, बिल बनाउने, अर्डर छिटो छिटो लिने, छिटो छिटो अर्डरको प्रोसेसिङ गराउने होइन, यसको प्रोक्युरमेन्टको फाइदा भयो। त्यसपछि पर्चेजिङको फाइदाहरू के छ यसमा, अब सर्टमा जाउँ। यसको पहिलो रहेको छ सपोर्ट स्मुथ डे टु डे अपरेसन होइन, डे टु अपरेसनमा मद्दत पुर्याउँछ स्मुथली। अर्को रिड्युस सर्भिस डिलेज, अब कुनै पनि कामलाई ढिलो हुनबाट यसले बचाउँछ, छिटो काम गराउँछ होइन। अर्को चाहिँ हेल्थ कन्ट्रोल सर्ट टर्म कोस्ट, अब सानो सानो खर्चहरू पनि यसले बचाउनमा मद्दत गर्छ। त्यसपछि इन्स्योर टाइमली एभाइलेबिलिटी अफ गुड्स एन्ड सर्भिसेस, अब टाइममा जस्तै कि कुनै कस्टमरलाई छिटो छिटो सामान चाहिएको छ भने त्यसलाई त्यही अवधिभित्र
तोकेको भित्र हामीले त्यो गुड्सलाई एभाइलेबल गराउने काम पनि कसको हुन्छ, पर्चेजिङको हुन्छ। सो आजको लागि यति नै, हामी अर्को सेसनमा भेटौँला। सो स्टे सेफ, स्टे हेल्दी, गुड नाइट, बाई बाई।